student scores 72 marks in an exam. This is 60% of the total marks. What are the maximum marks? अब यहाँ एउटा स्टुडेन्ट छ, स्टुडेन्टले 72 मार्क्स स्कोर गरे अरे एक्जाममा. यो 72 मार्क्स चाहिँ कति हो भन्दा चाहिँ टोटल मार्क्सको चाहिँ 60% मात्रै अरे. हामीलाई सोध्दैछ म्याक्सिमम मार्क्स चाहिँ कति हो भनेर निकाल्नु भन्दैछ, राइट? ओके, म्याक्सिमम मार्क्स कति चाहिँ मलाई याद छैन. सो टोटल मार्क्स 60% हो. म्याक्सिमम मार्क्स उसले कति 72 मार्क्स इन एन एक्जाम. दिस इज 60% अफ टोटल मार्क्स. सो टोटल मार्क्सलाई मैले के मानिदिनु पऱ्यो भन्दाखेरि चाहिँ सिम्पल एक्स वाइ मैले के माने वाइ मानिदिएँ. ओके, सो स्टुडेन्टको 70% मार्क्स होस्. सो दिस इज 60% अफ द टोटल मार्क्स. ओके, द्याट मिन्स अब यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ अकर्डिङ टु क्वेसनको भनाइअनुसार के छ भन्दा चाहिँ 60% अफ वाइ चाहिँ कति हो 72 भन्दैछ. सिम्पल छ लजिक. ओके, 60% अफ वाइ चाहिँ कति हो 72 यहाँ भन्दैछ. दिस इज 60% अफ टोटल मार्क्स. टोटल मार्क्स चाहिँ वाइ हो नि त. टोटल मार्क्स कति हो वाइ हो. सो टोटल मार्क्स वाइ हो भने चाहिँ 60% अफ टोटल मार्क्स इज 72, करेक्ट? ओके, नाउ 60% भनेको कति हो भन्दाखेरि चाहिँ सिम्पल 60% भनेको 3/5 इन्टु वाइ इक्वल्स टु 72. होइन, एउटा कुरा याद गर्नुहोस्, तपाईँले जति पनि पर्सेन्टेज छ, पर्सेन्टेजको तपाईँलाई क्वेसन अलिक सजिलो कतिखेर हुन्छ भन्दा इफ यु रिमेम्बर द फ्रेक्सनल भ्यालु अफ पर्सेन्टेज. जस्तै 100% भनेको तपाईँको 1/1. 80% भनेको कति हो भन्दा चाहिँ 4/5. सिमिलरली 60% भनेको कति हो भन्दा चाहिँ 3/5. सिमिलरली 20% भनेको कति हो भन्दाखेरि चाहिँ 2/5. नट 2/5, सो सरी, इट इज 1/5. इट इज 1/5 ल, 2/5 हुँदैन, 1/5. सिमिलरली तपाईँले 25% भनेको कति हो भन्दाखेरि चाहिँ 1/4. 6 त्यही भएर तपाईँको आउँछ 75% भनेको कति हो भन्दाखेरि चाहिँ 3/4, राइट? सो यो भ्यालु तपाईँलाई याद छ भने इट विल बी भेरी इजी वाइल सल्भिङ द न्युमेरिकल प्रब्लम. सो तपाईँलाई यो यसमा अब जस्तै 60%मा 60/100 गरेर काटकुट गर्दा टपहरू हुन्छ. सो फ्रेक्सनल भ्यालु छ भने सजिलो हुन्छ. यसरी याद गरिराखेको तपाईँले छ भने बेनिफिसियल हुनेवाला छ. सो इफ यु रिमेम्बर द फ्रेक्सनल भ्यालु, द्याट इज वेल एन्ड गुड फर यु एन्ड इट विल बिकम भेरी इजी वाइल सल्भिङ न्युमेरिकल प्रब्लम. ओके, त्यही कारण मैले 60% यसलाई किन मैले 3/5 लेख्दैछु भन्दाखेरि चाहिँ 60% भनेको सिम्पल हेर्नुहोस् है, 60% भनेको 60/100. सो अब मैले 20ले काटेँ. 21 चाहिँ 20, 22 चाहिँ 40, 23 चाहिँ 60 अनि 25 चाहिँ 100. त्यही कारण मैले 3/5 लेखेको इन्स्टेड अफ 60%. होप तपाईँले बुझ्नुभयो कुरा, राइट? ओके, अब 3ले काट्नुहोस्. 3 1 चाहिँ 3, माथि न्युमिनेटर क्यान्सल गर्छ. 3 2 चाहिँ 6 एन्ड 3 4 चाहिँ 12. ओके, हेर्नुहोस् है, फेरि 3ले काट्यो. 3 1 चाहिँ 3, 3 2 चाहिँ 6, 1 उब्रेको छ 12/3 4 चाहिँ 12. ओके, सो y/5 इक्वल्स टु 24 इम्प्लाइज y इक्वल्स टु 24 इन्टु 5. सो दिस इज 120. ओके, बिकज 5 4 चाहिँ 20, क्यारी टु 5 2 चाहिँ 10 प्लस 2 12. सो म्याक्सिमम मार्क्स चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 120 चाहिँ म्याक्सिमम मार्क्स रहेछ. अप्रोच बुझ्नुभयो के गरेर मैले गरेँ. सो जहिले पनि याद गर्नुहोस्, पर्सेन्टेजको चाहिँ तपाईँले फ्रेक्सनल भ्यालु याद गर्नुभयो भने it will be very easy to solve the problem. Okay, moving on, next question here. Ravi's salary was first increased by 25% and then decreased by 20%. What is the overall percentage change in his salary? सो यहाँ क्वेसनमा भन्दैछ एकजना मान्छे रवि थियो अरे, रविको स्यालेरी पहिला बढेर 25% इन्क्रिज भयो अरे र फेरि घटेर कति 20% घट्यो अरे. त्यो ओभरअल पर्सेन्टेज चेन्ज चाहिँ कति भयो उसको स्यालेरीमा भन्दैछ. सो मैले स्यालेरी, उसको स्यालेरीको याद छैन हामीलाई, स्यालेरीलाई मैले 100 माने. जहिले पनि याद गर्नु, चेन्ज जब ओभरअल पर्सेन्टेज चेन्जको कुरा गर्दैछ हामी जहिले पनि 100 मान्छ. यो सजिलो अप्रोच हो, यो भन्दा सजिलो अप्रोच हाम्रोमा छैन. ओके, अब हामीले इन्क्रिज भयो भने चाहिँ उसको स्यालेरी इन्क्रिज भयो अरे. सो इन्क्रिज कति भयो भन्दा चाहिँ 25% भयो भनेपछि 25 जोड्नु पऱ्यो. 25 प्लस 100 सिम्पल छ, कति हुन्छ 125 भयो उसको. अब किन मैले यसो गर्दैछु भन्दा चाहिँ 100 भनेको 100% हो. सो 25 भनेको 25% हो, सजिलो हुन्छ, त्यही कारण हामीले अप्रोच चलाउँदैछ. सो डिक्रिज कति भयो भन्दाखेरि चाहिँ अब 20% डिक्रिज भयो. अब सुरुमा 100 थियो स्यालेरी, अब इन्क्रिज भएर स्यालेरी 125 भयो. अब डिक्रिज कुनमा हुन्छ 100मा त हुनु भएन. अब यो करेन्ट स्यालेरी कुन हो 125 हो नि त. सो 125मा फेरि 20% डिक्रिज भयो. 20% भनेको 20% भनेको तपाईँको 1/5 हो फ्रेक्सनल भ्यालु. चेक होइन, चेक गर्दा पनि हुन्छ बिकज 20 भनेको 20/100 होइन. सो 21 चाहिँ 20, 25 चाहिँ 100, सो 1/5 आउँछ. सो इफ यु 1/5 ले 125 लाई काट्यो भने यु लुक एट हाउ मच 25.
right? You will get how much? 25, because 5 1 5, 5 2 10, and 5 25. So 25 भनेदेखि उस स्यालेरी डिक्रिज स्यालेरी कति हुन्छ भन्दाखेरि चाहिँ 125 minus 25. So again you get how much rupees? 100. अब सोध्दैछ what is the overall percentage change in salary? सरी, सो सुरुमा 100 थियो, सुरुमा उसको स्यालेरी 100 थियो, अब पनि फेरि कति आयो? 100 रहेछ उसको स्यालेरी, ओभरअल 100 भयो। किन? पहिला 25% बढ्यो, फेरि 20% त घट्यो नि त। सो भनेपछि नेट चेन्ज, वाट इज ओभरअल पर्सेन्टेज चेन्ज इन स्यालेरी भन्दाखेरि चाहिँ नेट चेन्जको कुरा गऱ्यो भने नो चेन्ज, चेन्जै छैन उसको स्यालेरीमा। ठिक छ, चेन्ज चाहिँ उसको स्यालेरीमा छैन, बिकज फर्स्टमा 100 थियो, अहिले पनि 100 नै पाउँदैछ भनेपछि स्यालेरीमा चेन्ज छैन, राइट? सो ओके, मुभिङ अन, नेक्स्ट क्वेसन हेरौँ। Okay, in an election, a candidate got 56% of the total valid votes and won by the margin of 1200 votes. Find the total number of valid votes. Okay, very important question. अलिकति ट्रिकी हुन्छ। सो एउटा इलेक्सन भइरहेको छ, इलेक्सनमा चाहिँ एउटा क्यान्डिडेटले चाहिँ 56% भोट पायो अरे, टोटल भोट हामीलाई याद छैन, र उसले उसको विनिङ मार्जिन कति चाहिँ 1200 भोट थियो। अब एक्लै त कन्टेस्ट गरेन होइन, उसको अपोनेन्ट पनि हुनु पऱ्यो, अपोनेन्टले कति भोट पायो त्यो हामीलाई याद देखेको छैन। अब हामीलाई भन्दैछ टोटल नम्बर अफ भ्यालिड भोट कति हो, किनभने कति त इनभ्यालिड भोट पनि हुन्छ। ओके, मैले टोटल भ्यालिड भोट थाहा हेर्नुहोस् है, टोटल भ्यालिड भोटलाई चाहिँ टोटल भ्यालिड भोट्सलाई मैले के मानिदिएको छु भन्दाखेरि चाहिँ वाइ मानिदिएको छु। अब भन्दैछ एउटा क्यान्डिडेटले भन्दैछ जित्ने क्यान्डिडेटले कति पायो भन्दाखेरि चाहिँ 56% पायो, मतलब एउटाले 56 पायो भनेदेखिलाई अर्कोले कति पाउनु पऱ्यो? 44 पाउनु पऱ्यो। सिम्पल, यो जोड्दाखेरि 100% हुन्छ। यो कुरा बुझ्नुहोस् लजिक पहिला हेर्नुहोस् है, एउटाले 56 पायो भने होइन, एउटाले 56 पायो भने अर्कोले कति पाउनु पऱ्यो? 44% पाउनु पऱ्यो। सिम्पल, एउटाले 56% टोटल भ्यालिड भोट पायो भने एउटा अर्कोले कति पायो, कति पाउनु पऱ्यो? 44% पाउनु पऱ्यो। सही, ठिक छ नि होइन? यसो एउटाले 56 पायो भने अर्कोले 44 पायो। अब मार्जिन, यो दुईटाको मार्जिन मतलब यसको र यसको अन्तर सोधेको नि, अन्तर कति छ दुईजनाको अन्तर, मार्जिन के छ भनेको अन्तर सोधेको, अन्तर दिएको हामीलाई, अन्तर मतलब डिफरेन्स दिएको, राइट? सो एउटा 56% हो भने अर्को 44% हो भनेपछि अन्तर कति हुन्छ? अन्तर के हुन्छ हेर्नुहोस् है, फेरि पनि भन्दैछु अप्रोच के हो भन्दा चाहिँ एउटा 56% एउटाले भोट ल्यायो भने अर्कोले ल्याउनु छ तपाईँको 44% भोट ल्याएको छ भनेर हामीले बुझिहाल्छौँ यहाँबाट, बिकज 56 मा 44, इफ यु एड दिस टू यु हेभ टु गेट 100, टोटल त 100% हुनु पऱ्यो नि त, टोटल भ्यालिड भोट, राइट? टोटल भ्यालिड भोट वाइ भनेको 100% हो। अब हेर्नुहोस् यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ क्यान्डिडेट गट 56% अफ द टोटल भ्यालिड भोट्स एन्ड वन बाई द मार्जिन अफ 1200 भोट्स। अब मार्जिन दिएको छ मतलब 56% माइनस 44%। यसैलाई अलिकति मैले उल्टा लेखेँ, मैले वाइ चाहिँ लेखिनँ नि त, राइट? के हुन्छ भन्दाखेरि चाहिँ 56% अफ वाइ होइन, 56% अफ टोटल भ्यालिड भोट माइनस 44% अफ भ्यालिड भोट्स, यो दुईटाको डिफरेन्स चाहिँ कति दिएको हामीलाई? 1200 दिएको। यति कुरा बुझ्नुपर्ने होइन, सिम्पल छ। किन डिफरेन्स दिएको भन्दाखेरि चाहिँ मार्जिन, किनभने 56% चाहिँ कसले लिएको हो भन्दा चाहिँ फर्स्ट क्यान्डिडेटले लिएको, सेकेन्ड क्यान्डिडेटले लियो 44%, मतलब यो दुईजनाको मार्जिन के छ भन्दा 1200। नाउ इफ यु सबट्र्याक्ट दिस 6 minus 4 इज how much? 2 and so 12% अफ वाइ इक्वल्स टु 1200 होइन। सो यसलाई काट्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ 1% अफ वाइ इक्वल्स टु कति हुन्छ भने 12 × 12, सो 100। सो 1% कति रहेछ? 100 रहेछ। अप्रोच बुझ्नु भयो नि होइन, हेर्नुहोस् है, 12% भनेको 12ले काट्यो, 12 × 12, 12 × 12, सो 100। सो 1% 100 हो भने अब हामीले निकाल्नुपर्छ सिम्पल 100%, बिकज टोटल हाम्रोमा भोट कति हो? 100% हो। होप अप्रोच बुझ्दैछ तपाईँले नि त? यसलाई अलिकति म सानो लेखिदिन्छु सो द्याट तपाईँको आन्सर सबै एक जग्गा आँटोस्। सिम्पल छ अप्रोच साह्रो छैन। सो मैले सिम्पल के लेखेँ? 56% अफ वाइ माइनस 44% अफ वाइ कति हुनुपर्ने हो? 1200 हुनुपर्ने हो। सो इफ यु सबट्र्याक्ट दिस यु विल गेट 12% अफ वाइ, सो 12% अफ वाइ इक्वल्स टु 1200, राइट? सो 1% अफ वाइ इक्वल्स टु हाउ मच? 100। अब 1% हेर्नु, 1% 100 हो भने 2% कति हो? 200 हो। सिमिलरली 100% कति हुन्छ भन्दाखेरि चाहिँ 100 इन्टु 1% अफ 100 होइन, सो सरी यहाँ मिस्टेक भयो मैले। सो 1% 100 हुँदैन यहाँनिर, 1% कति हुन्छ?
100 रहेछ त 100 रहेछ सरी 100 रहेछ 100 रहेछ बिकज 12 1 12 12 1 12 12 1 12 12 चाहिँ 100 ओके करेक्ट सो 1% 100 हो 2% 200 हो र 100% चाहिँ कति हो 100 हो भने अब हामीले कति निकाल्नु 1% अफ वाइ सो टोटल भ्याल्यु रिपोर्ट्स वाइ हो भने यो चाहिँ हाम्रो कति हो यो चाहिँ हाम्रो 100% हो नि त टोटल चाहिँ हाम्रो 100% हुनु पऱ्यो नि त भनेदेखिलाई 100% भनेको कति हो 100% अफ वाइ इक्वल्स टु हाउ मच 100 into 100 so this is 10,000 so total भ्याल्यु रिपोर्ट कति रहेछ 10,000 रहेछ होप तपाईँले बुझ्नुभयो सो बुझ्नु भएन भने फेरि भिडियोलाई रिपिट गर्नुहोस् अनि इफ यु हेभ एनी डाउट प्लिज फिल फ्री टु कमेन्ट इन द कमेन्ट सेक्सन ल मुभिङ अन लास्ट क्वेसन छ आजको ओके सो यसलाई भन्छ सक्सेसिभ चेन्ज भन्छ यो अप्रोच सेप छ तपाईँको इक्जाममा सजिलो सर्ट स्पिड ट्रिक के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ x minus y minus xy by 100 so this is a shortest trick यो ट्रिक चलाउँदा भइहाल्छ ल यो ट्रिक चलाउनु पऱ्यो सक्सेसिभ चेन्ज भएको छ भने पहिला घटेको छ बढेको छ नभए पहिला घटेको छ नभए बढेको छ फेरि फर्स्टमा पनि बढेको छ सेकेन्डमा पनि बढेको छ यस्तो सक्सेसिभ चेन्ज भन्छ यस्तो खालको कुरालाई सो सिम्पल फर्स्टको एक्स कति हो 30% सो 30% पहिला बढेको छ माइनस 30% घटेको छ भनेदेखिलाई यहाँ 30 हुन्छ माइनस यहाँ हुन्छ 30 into 30 divided by 100 so 30 minus 30 is 0 0 minus 2 this is 900 by 100 so if you cancel this you will get minus 9% so 9% means simple minus किन आयो मतलब डिक्रिज भएको रहेछ मतलब के हुन्छ what is the final percentage change in the price भन्दाखेरि चाहिँ 9% के हुन्छ डिक्रिज पहिला इन्क्रिज त्यहाँबाट डिक्रिज माइनसले डिक्रिज बताउँछ यति याद गर्नुहोस् increase minus decrease minus increase decrease by 100 so if you use this technique you will get answer within a fraction of time so 9% हाम्रोमा के भएको रहेछ डिक्रिज अब यो पोजिटिभ आयो भने के हुन्छ हाम्रो 9% इन्क्रिज भएको थियो भनेर बुझ्नुपर्छ ओके ओके देन फाइन so that's all for the day